दर्शकिन नमस्कार हामी नेपाल आर्मी सैन्य तयारीको निरन्तर तयारीमा छौँ नेपाल आर्मी सैन्य तयारी लिखित परीक्षा दुई हजार असीका लागि तयार गरिएको महत्त्वपूर्ण साठीवटा प्रश्नपत्रहरू लिएर आइरहेको छु आजको यस भिडियोमा यो प्रश्नपत्र तपाईँहरूलाई भन्दा पनि हामीले अनलाइन क्लासमा एक्जाम टेस्ट लिएको प्रश्न पेपर हो र यसको एन्सर यहाँ छैन म तपाईँहरूलाई सहित जानकारी गराइदिनेछु साठीवटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन् तपाईँ पनि नेपाल आर्मी सैन्य ने तयारीको लागि अनलाइन क्लास पढ्न चाहनुहुन्छ होइन त्यसै गरी चाहिँ तपाईँ चाहिँ लगातार निरन्तर लिखित तयारी गर्न चाहनुहुन्छ भने सनलाइट टिभी हाम्रो युट्युब च्यानल सनलाइट टिभी भिजिट गर्नुहोला तिन लाख उन्नाइस हजार सब्सक्राइबर हुनुहुन्छ र पाँच सय एकसट्ठीवटा भिडियोहरू अपलोड भइसकेका छन् अब हामी सुरुवात गरौँ कति पनि ढिला नगरिकन यसमा म एन्सरहरू लेखिदिनेछु तपाईँले एन्सर लेख्नुभन्दा पहिला यसको एन्सर यो हो मैले चाहिँ यति जानेको रहेछु भने आफ्नो मूल्याङ्कन आफै चाहिँ गर्नुहोला नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ अब यसलाई चाहिँ मैले यसरी एन्सर लेखिदिनेछु एन्सर लेखिदिने बेरसम्म तपाईँले चाहिँ धेरै कामहरू गरिसकेको हुनुपर्छ जस्तै मैले चाहिँ के गराउँछु भने विशेष गरी यहाँ यसले यो एन्सर दिन्छ म लेखिदिन्छु तर तपाईँले एन्सर लेख्नुभन्दा पहिले नै तपाईँले यसको एन्सर चाहिँ यो हो भनेर चाहिँ याद गर्नु होला है ल मैले यहाँ लेखिदिएँ नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ यसको सही एन्सर चाहिँ हाम्रो पाँच भागमा हो पाँच भागमा विभाजन गरिएको छ मैले यहाँ लेखेको छु तपाईँले देख्नुभयो नि होइन पाँच भागमा विभाजन गरिएको छ अब यसै गरी नेपालको बनारस भनेर चिनिने स्थानको नाम के हो भनेर लेखेको छ यो चाहिँ अब यसरी लेखिदिनेछु अलि ढिलो भने अब पक्कै पनि ढिलो हुन्छ पाल्पाको रिडी रिडी पाल्पाको रिडीलाई चाहिँ नेपालको बनारस भनेर चिनिन्छ नेपालको चिनसँग कति किलोमिटर सिमाना जोडिएको छ चा। यसको चाहिँ सजिलो छ चा, बाह्र छत्तिस भन्ने सजिलो छ बाह्र छत्तिस किमी भनेर याद गरिदिनु होला बाह्र छत्तिस किलोमिटर जोडिएको छ हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ यसले चाहिँ जम्मा पन्ध्र प्रतिशत पन्ध्र प्रतिशत भूभाग ओगटेको छ एन्सर पनि लेखेको छु तपाईँले देख्नु भएको छ नि होइन पन्ध्र प्रतिशत भूभाग ओगटेको छ यसै गरी म पाँच नम्बरमा पुगेँ शुक्ला राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ भनेको छ यसको सही एन्सर चाहिँ कञ्चनपुर कञ्चनपुर रहेको छ छैटौँ नम्बरमा नेपालको एकमात्र सिकार आरक्षको नाम के हो एकमात्र सिकार आरक्ष त्यो भनेको ढोर पाटन ढोर पाटन सिकार आरक्ष नेपाल हो नेपालमा कतिवटा घिर्सानी जन्तुलाई संरक्षित वर्गमा राखिएको छ भनेर लेखेको छ यसको सही एन्सर चाहिँ तिनवटा हो तिनवटा नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज के हो भनेको छ यसको सही एन्सर चितवन राष्ट्रिय चितवन रानी हो चितवन राष्ट्रिय निकुञ्ज चिरानी रानी लेखेँ मैले चितवन राष्ट्रिय निकुञ्ज यसै गरी नौ नम्बरमा रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो रेड पाण्डाका लागि भनेर लेखेको हो यसको चाहिँ लाङटाङ हो लाङ लाङटाङ लाङटाङ रानी हो है त्यसै गरी अर्को प्रश्न म दस नम्बरमा पुगेँ साठीवटा प्रश्न उत्तरहरू छन् कति मिलाउनुहुन्छ तपाईँहरूले दुईतिरबाट एउटै नामले बग्ने नदीको नाम, नाम एउटा सेती हो भने अर्को कुन हो भने रहेको छ से। एउटा सेती चाहिँ बग्छ भने अर्को चाहिँ दुईतिरबाट एउटै नामले अर्को चाहिँ राप्ती हो कतिको जान्नु भएको छ है राप्ती हो अर्को चाहिँ त्यसै गरी नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिनिन्छ भन्ने चाहिँ प्रश्न रहेको छ यसको सही एन्सर चाहिँ सानो भेरी सानो भेरी सानो भेरी रहेको छ यसै गरी अर्को प्रश्न कति मिलाउनुहुन्छ हिसाब गर्दै जानु होला कति बिगार्नु भयो गर्नुहोस् मिलाउनु धेरै मिलाउनुहुन्छ पक्कै पनि शालिग्राम पाइने विश्वको एकमात्र नेपालमा रहेको नदीको नाम के हो यसको सही एन्सर काली गण्डकी हामी सबैलाई थाहा भएको कालीगण्डकी काली गण्डकी त्यसै नेपालको सबैभन्दा पुरानो राजमार्गको नाम के हो पुरानो राजमार्गको नाम चाहिँ त्रिभुवन राजमार्ग त्रिभुवन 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 राजमार्ग महेन्द्र राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ एक हजार सत्ताइस पोइन्ट एक हजार सत्ताइस पोइन्ट पोइन्टमा पनि छ है यो चाहिँ याद गर्नुहोला एक हजार सत्ताइस पोइन्ट छ सात किलोमिटर छ सात किलोमिटर जनकपुर विमानस्थल कुन जिल्लामा पर्दछ जनकपुर कुन जिल् जनकपुर विमानस्थल जनकपुर मन्दिर कुन जिल्लामा पर्दछ यसको सही एन्सर चाहिँ धनुषा हो धनुषा यसै गरी म सोह्र नम्बरमा पुगेँ भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन् भित्री मधेसका जिल्लाहरू कतिवटा हुन् भन्ने प्रश्न हो यो सातवटा सात ओटा यसै गरी अठार सरी सत्र नम्बरमा अर्णका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर लेखेको छ यसको अर्णका लागि चाहिँ कोशी टप्पु राष्ट्रिय निकुञ्ज है कोशी टप्पु कोशी टप्पु राष्ट्रिय निकुञ्ज हो राष्ट्रिय निकुञ्जलाई रानी भनेर पनि लेखिन्छ यसै गरी म अठार नम्बरमा पुगेँ यहाँ अठार नम्बरमा हामी नेपालको हामी नेपालीको राष्ट्रिय गान स्वयौँ थुङ्गा फुल्का हामी फुल्का भए रहेछ फुल्का हामी गीतका लेखक को हुन् स्वयौँ थुङ्गा फुल्का हामी गीतका लेखक चाहिँ को हुन् भनेर छ यसको सही एन्सर चाहिँ प्रदीप कुमार राई हो अब अप्सनमा के रहन्छ त्यही अनुसार पनि लेख्नुपर्छ प्रदीप कुमार कुमार राई अप्सनमा ब्याकुल मैला भनेर आयो भने त्यो पनि सही एन्सर नै हुन्छ उन्नाइस नम्बरमा छ नेपालको निशान छापमा जम्मा कतिवटा लाली गुराँसहरू छन् भनेको छ चौधवटा लाली गुराँसहरू रहेका छन् बिस नम्बरमा हिमाल पारिका जिल्लाहरूको नाम के हो पारिका जिल्लाहरूका नाम के के हो एउटा चाहिँ मनाङ हो मनाङ अर्को चाहिँ के हो भने चाहिँ मुस्ताङ मुस्ताङ मनाङ र मुस्ताङ त्यसै गरी एक्काइस नम्बरमा प्रदेश नम्बर गियाँको भएछ प्रदेश नम्बर एकको हो है यो चाहिँ प्रदेश नम्बर एकमा कतिवटा जिल्लाहरू रहेका छन् प्रदेश नम्बर एकमा कतिवटा रहेका छन् भनेको छ यसको सही अन्सर चाहिँ चौधवटा प्रदेश नम्बर एकमा है प्रदेश नम्बर ग्या होइन एकमा चाहिँ ग्या हुन्छ यहाँ टाइपिङमा मिस्टेक हो बाइस नम्बरमा पुगेँ म नेपालमा जम्मा कतिवटा गाउँपालिकाहरू रहेका छन् नेपालमा चार सय साठीवटा गाउँपालिकाहरू रहेका छन् यसै गरी म तेइस नम्बरमा पुगेँ ए यो चाहिँ अलि चेन्ज भएछ है ढ भनेको नौ जिरो नब्बे भन्दा बढी नदीनालाले छुट्याएको जिल्ला कुन हो 90 जिल्ला Sahisha, 90 पर्थी साथ पर्थी साथ जिल्ला यो नब्बे प्रतिशत हो है यहाँ मिस्टेक भएछ नब्बे भन्दा बढी नदी नालाले छुट्याएको जिल्ला कुन हो भनेर लेखेको छ नब्बे भन्दा बढी नदीनालाले छुट्याएको जिल्ला चाहिँ कैलाली हो कैलाली कैलाली हो त्यसै यो ठ भनेको चाहिँ सात हो है सात कुण्डको जिल्ला भनेर चिनिने जिल्ला कुन हो यहाँ चाहिँ टाइपिङमा यो मिस्टेक हुनुभन्दा पनि यो मङ्गल फन्डमा छ चा यहाँ चाहिँ पृथ्तिमा ल्याउँदाखेरि चाहिँ यस्तो भएको छ सातकुण्डको जिल्ला भनेर चिनिने जिल्ला कुन हो सातकुण्डको जिल्ला ल थाहा हुनेहरूले कमेन्ट गर्नु होला है म लेखिदिन्छु लेखिदिनु चाहिँ रसुवा सुवा यसै गरी योभन्दा तल पच्चिस नम्बरमा पुगेँ म पच्चिस नम्बरमा नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा रहेको छ समुद्र सतहबाट भनेको एघार सत्ताइस किलोमिटर है एघार सत्ताइस किमी टाढा रहेको छ छब्बिस नम्बरमा पुगे म मा, माथिल्लो सगरमाथा भनेर चिनिने जिल्लाहरू को को हुन् भनेको छ यसको एउटा चाहिँ ओ खोसो भनेर याद गर्ने सूत्र छ ओ खोसो हामीले चाहिँ अनलाइन क्लासमा पनि पढाएका थियौँ ओखोसो भनेर ओखोसो भनेको ओखलडुङ्गा खोटाङ र सोलुखुम्बु हो है ओखलडुङ्गा खोटाङ र सोलुखुम्बु सार्कमा हाल कति सदस्य राष्ट्रहरू छन् सार्कमा सदस्य राष्ट्र कतिवटा छन् यसको चाहिँ आठवटा हो सही एन्सर होइन हामी सबैलाई थाहा छ यसै गरी म अट्ठाइस नम्बरमा पुगेँ बङ्गलादेशको राजधानीको नाम के हो बङ्गलादेशको राजधानीको नाम ढाका हो बङ्गलादेशको राजधानीको नाम ढाका भुटानको मुद्रालाई के भनिन्छ तिमीहरूलाई भु त्यो ऊबाट पनि आउने हुनाले नेगुल ट्रम नेगुल ट्रम एक नेगुल ट्रम नेगुल ट्रम भनिन्छ तिस नम्बरमा पुगेँ म नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेको साग राष्ट्रको राजधानीको नाम के हो भनेर लेखिरहेछ थिम्पू हो यसको सही एन्सर चाहिँ थिम्पू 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 रहेको छ भुटानको थिम्पू त्यस पछाडि चाहिँ एकतिस नम्बरमा पुगेँ म रथी महासेनानी प्रमुख सेनानी सहसेनानी मध्ये सबैभन्दा ठुलो पद कुन हो भनेको छ सबैभन्दा ठुलो पद चाहिँ रथी रहेको छ हामी सबैलाई थाहा भएकै कुरा हो सबैलाई थाहा छ होइन म लेखिदिन्छु रथी रथी हो त्यसै गरी अर्को रहेको छ नेपाली सेनाको व्यवस्था संविधानको कुन धारामा गरिएको छ कति धारामा गरिएको छ भन्दा दुई छ सात धारा नम्बर दुई छ सातमा गरिएको छ तेत्तिस नम्बरमा नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भएको हो यसको सही एन्सर चाहिँ दुई हजार बहत्तर साल बहत्तरमै हो कति भनेको फागुन फागुनको सोह्र गते है एघार महिना सोह्र गते चाहिँ पहिलो संशोधन भएको हो सैनिक ऐन दुई हजार त्रिसठी अन्तर्गत यो अहिले चेन्ज भएको हो म यहाँ भनेको छु सैनिक ऐन दुई हजार त्रिसठी अन्तर्गत तट भनेको के हो भने छ छ छ छमा धारा छैसठीमा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको सैनिक ऐन दुई हजार त्रिसठी अन्तर्गत धारा छैसठीमा के सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ यसको यसमा एस चाहिँ राष्ट्रिय सुरक्षा परिषद राष्ट्रिय सुरक्षा परिषद भनेर यसरी लेखिन्छ परिषद राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धी व्यवस्था गरिएको छ राष्ट्रिय सुरक्षा परिषद अति नै इम्पोर्टेन्ट प्रश्न हो है यो चाहिँ फेरि त्यसपछि अलिकति तल पुगेँ म पैँतिस नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष बन्ने प्रावधान रहेको छ राष्ट्रिय सुरक्षा परिषदको को अध्यक्ष बन्दछ भनेको हो, मंत्री। मंत्री हो। को को आ, चा यो चाहिँ यसको सही एन्सर चाहिँ प्रधानमन्त्री हो है प्रधानमन्त्री प्रधानमन्त्री हो यसै गरी अर्को यहाँ छत्तिस नम्बरको रहेको छ छत्तिस नम्बरमा के छ भने नेपाली सेनामा यो चाहिँ के हो भने तथा सोभन्दा माथि भनेपछि नेपाली सेनामा यो तथा पहिला या भनेपछि फलोवर्स नेपाली सेनामा फलोवर्स तथा सोभन्दा माथि प्रमुख सुविधारसम्मका लागि कसले विधा स्वीकृत गर्दछ भनेको छ यसको चाहिँ सही एन्सर चाहिँ सम्बन्ध सम्बन्धित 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 कार्यालय सम्बन्धित कार्यालय प्रमुख है कार्यालय प्रमुखले सम्बन्धित कार्यालय प्रमुखले त्यसपछि सैतिस नम्बरमा पुगेँ म नेपालमा चिनलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन् चिनलाई मात्र छुने जिल्ला कतिवटा रहेका छन् भनेको छ चिनलाई मात्र छुने तेह्रवटा हो चिन र भारत दुवैलाई छुने पन्ध्रवटा अडतिस नम्बरमा नेपालमा नगरपालिका विहीन जिल्ला कतिवटा छन् भनेर रहेको छ यसको सही एन्सर चाहिँ पाँचवटा रहेको छ त्यसै गरी उन्चालिस नम्बरमा नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो कान्छो जिल्ला चाहिँ पूर्वी रुकुम हो पूर्वी रुकुम रहेको छ चा। चालिस नम्बरमा घोडाघोडी ताल कुन जिल्लामा पर्दछ घोडाघोडी ताल कुन जिल्लामा पर्दछ यसको सही एन्सर चाहिँ कैलाली रहेको छ यसै गरी एकचालिस नम्बरमा रुप्से झरना कुन जिल्लामा पर्दछ रुप्से झरना चाहिँ मुस्ताङ जाने बाटोमा पर्दछ यो चाहिँ म्याग्दी जिल्लामा पर्दछ त्यसपछि अर्को आयो नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्जको नाम के हो नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्जको नाम पर्सा राष्ट्रिय निकुञ्ज पर्सा रानी भनेर भनिन्छ पर्सा राष्ट्रिय निकुञ्ज पर्दछ दुई हजार चौहत्तरमा यो राष्ट्रिय निकुञ्जमा परिणत भएको हो राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति गर्ने व्यवस्था गरिएको छ भनेको छ यसको सही एन्सर सजिलो छ होइन एकचोटि हेरेपछि थाहा हुन्छ मन्त्री परिषद मन्त्री परिषदको मन्त्री परिषदको रहेको छ नेपाली सेना परिचालनको घोषणा गर्ने अन्तिम अधिकार कसको हुन्छ नेपाली सेनाको परिचालनको घोषणा गर्ने अन्तिम अधिकार कसको हुन्छ यो चाहिँ राष्ट्र राष्ट्रपतिको राष्ट्रपतिको त्यसपछि पैँचालिस नम्बरमा नेपाली सेनाले बिरामी बिदा एक वर्षमा कति दिन पाउँछन् भनेको छ यो चाहिँ बाह्र दिन रहेको छ कसै कसैले तिस दिन भनेर लेखेका पनि छौ त्यो चाहिँ सत्य होइन यसै गरी म अलिकति तल पुगेँ छयालिस नम्बरमा प्रदेश नम्बरको सबैभन्दा सानो जिल्ला भनेको यो द्र भनेको चारमा हुन्छ प्रदेश नम्बर चारको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ प्रदेश नम्बर चारको सबैभन्दा सानो जिल्ला चाहिँ पर्वत रहेको छ सडचालिस नम्बरमा नेपालको दार्जिलिङ भनेर चिनिने ठाउँ कुन हो भनेर रहेको छ नेपालको दार्जिलिङ भनेर चिनिने चाहिँ जुम्ला ऊ पत्याका रहेको छ जुम्ला उपत्यका त्यसै गरी अर्को रहेको छ गुणको बैगुण उल्टो शब्द हुन्छ भने एकको उल्टो शब्द के हुन्छ भनिरहेछ एकको उल्टो शब्द गुणको बैगुन हुन्छ भने एकको के हुन्छ भनिरहेछ नेपालीबाट तिमीहरूलाई दसवटा टिक प्रश्नहरू आउँछ है त्यसकारण अति नै इम्पोर्टेन्ट हो यो पनि गुणको बैगुण हुन्छ भने एकको अनेक हुन्छ त्यसपछि म अलिकति तल पुगेँ उनपचास नम्बरमा बागमती नदीको उद्धगम स्थल कहाँ हो भनेको छ यसको बाघद्वार रहेको छ है बागद्वार बागद्वार रहेको छ सगरमाथा कुन प्रदेशमा पर्दछ सगरमाथा कुन प्रदेशमा पर्दछ सगरमाथा सोलुखुम्बुमा पर्छ सोलुखुम्बु कुन प्रदेशमा पर्छ यसरी चाहिँ पत्ता लगाउने हो कोशीमा यो भनेको कोशी जिरो जिरो पोइन्ट वान वान ड भनेको एट जिरो पोइन्ट वान एटलाई प्रतिशतमा बदल्दा कति हुन्छ भनेको यो चाहिँ यो, यो सबै म भनिदिन्छु है यहाँ चाहिँ चेन्ज भएको रहेछ जिरो पोइन्ट वान एटलाई प्रतिशतमा बदल्दा कति हुन्छ भनेको छ यसलाई हामीले पृर्तिमा लग्यो भने त क्लियर नै आउँछ म पृथ्ति सरी मङ्गोलमा लान्छु यहाँ चाहिँ मङ्गोलमा आएपछि आइहाल्छ यस्तो गरेर यहाँ चाहिँ मङ्गोल गराउनु पऱ्यो मङ्गोल गराएपछि चेन्ज हुँदैन ल चेन्ज भएन है अब म चाहिँ कतिमा पुगेको छु एकाउन्नमा एक जिरो पोइन्ट अठारलाई प्रतिशतमा बदल्दा कति हुन्छ भनेको छ यो यसलाई बदल्दा चाहिँ अठार प्रतिशत हुन्छ अठार प्रतिशत त्यसै गरी अर्को नौ सय बिसको नौ सयको यो चाहिँ प्रश्न के छ भने नौ सयको बिस प्रतिशत नौ सयको बिस प्रतिशतमा नौ सयको बिस प्रतिशतमा एक सय सत्तरी घटाउँदा कति हुन्छ भनेको छ नौ सयको बिस प्रतिशत भनेको जिरोले जिरो काट्छ नौ दुईमा अठार एक सय अस्सी हो एक सय अस्सीमा सत्तरी घटाउँदा चाहिँ जम्मा दस रहन्छ यसै गरी त्रिपन्न नम्बरमा सय सरी त्रिपन्न नम्बरमा पन्ध्र सयलाई पन्ध्र सयलाई अठार सय बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भन्ने प्रश्न पनि अति नै इम्पोर्टेन्ट प्रश्न हो यसको सही एन्सर चाहिँ बिस प्रतिशत रहन्छ तिमीहरूले प्र्याक्टिस गरेर हेर्न सक्छौ जानेको छैनौ भने अनलाइन क्लास पढ्न इच्छुकै छौ भने हामीलाई सम्पर्क गर फेसबुक आइडी म तपाईँहरूलाई जानकारी गराउनेछु चौन्न नम्बरमा एउटा व्यापारीले दुई सयवटा सुन्तला किनेकोमा साठीवटा बेचेछ भने कति प्रतिशत प्रतिशत सुन्तला बिक्री भइसकेछ भनेर चाहिँ प्रश्न छ यसको सही एन्सर चाहिँ तिस प्रतिशत हुन्छ तिस प्रतिशत त्यसै गरी पचपन्न नम्बरमा एउटा बाकसमा आठवटा राता बल र बाइसवटा सेता बलहरू छन् भने कुल बलको कति प्रतिशत रहेछन् भनेको छ एउटा बाकसमा आठवटा राता बल र बाइसवटा सेता बलहरू छन् आठ र एउटा बाकसमा आठवटा भनेपछि बाइस तिसवटा बलहरू भए छन् भने सेता बलहरू कुल बलको कति प्रतिशत रहेछन् जम्मा बल तिसवटा भए भने सेता बलहरू कति प्रतिशत रहेछन् भन्ने प्रश्न हो यो चाहिँ कति प्रतिशत हुन्छ भन्दाखेरि चाहिँ यो पचपन्न प्रतिशत हुन्छ पचपन्न प्रतिशत हुन्छ हिसाब गरेर निकाल्नुपर्छ टिक लगाउने हो एबिसिडी टिक नै लगाउने हो तर यहाँ चाहिँ तिमीहरूले रफली हिसाब गर्नुपर्छ यता साइड साइडमा क्वेसनको साइडमा ठाउँ हुन्छ रामको तलब रु पन्ध्र हजार छ उसले तलबको चालिस प्रतिशत खर्च गर्छ भने कति रकम बचत गर्छ भनेर चाहिँ अप्सन रहेको छ यसले चा। चाहिँ पन्ध्र हजारको चालिस प्रतिशत खर्च रकम निकाल नौ हजार हुन्छ भने बचत गर्ने चाहिँ पन्ध्र हजारमा नौ हजार खर्च गर्छ भने चाहिँ सरी छ हजार खर्च गर्छ भने चाहिँ नौ हजार चाहिँ उसले बचत गर्छ यसै गरी सन् शन, सन्ताउन्न नम्बरमा वान बाई फाइभ प्लस फोर इक्वेस टु इलेभेन भए एक मान पत्ता लगाऊ भन्ने छ यो चाहिँ तिमीहरूले हिसाब नै गर्नुपर्छ एक मान चाहिँ पैँतिस हुन्छ हिसाब गरेर निकाल्नुपर्छ यसै गरी म अलिकति तल पुगेँ अन्ठाउन्न नम्बरमा अन्ठाउन्न नम्बरमा रहेको छ एउटा घडीलाई सत्ताइस सयमा बेच्दा चार सय नाफा हुन्छ भने सो भरीको लेखिएछ यहाँ सो घडीको घडी कतिमा किनिएको रहेछ भनिएको छ सत्ताइस सयमा बेच्दा चार सय नाफा भनेपछि चाहिँ तेइस सयमा किनेको <Layout> रहेछ सजिलो छ कुनै कुनै सजिलो पनि आउँछ तिम्रो बुबाको उमेर तिम्रोभन्दा डबल छ अबको पाँच वर्षपछि तिम्रो उमेर बिस हुन्छ भनेपछि अहिले तिम्रो उमेर पन्ध्र छ होइन भने बुबाको हाल कति वर्ष उमेर होला भने चाहिँ बुबाको मेरा हाल भए चाहिँ यहाँ चाहिँ बुबाको कति उमेर होला अहिले भनेपछि पाँच वर्षपछि तिमी बिस हुन्छौ भनेपछि चाहिँ यहाँ पन्ध्र दुना तिस हुन्छ यसै गरी नौवटा बललाई सात सयमा किनियो नौवटा बललाई सात सयमा किनियो र प्रति बललाई रु सयमा बेचियो भने एउटा बललाई सयमा बेचियो नौवटा बललाई चाहिँ सात सयमा किनियो भनेपछि यहाँ के सोधेको छ भने बेचियो भने जम्मा कति नाफा हुन्छ ना भनेको छ नौवटालाई सात सयमा किनियो एउटालाई सयको दरमा बेचियो नौ सय फाइदा पारियो भनेपछि नौ सयमा बेचियो सात सय बिसमा किनियो कति फाइदा हुने भयो यो चाहिँ एक सय असी हुने भयो सजिलो प्रश्न भयो होइन त यसरी चाहिँ हामीले तिमीहरूलाई यो क्लास टेस्ट लिएका हौ सनलाइट टिभी इड्यु सेन्टरबाट जो पनि नेपाल आर्मी सैन्य ने तयारी गर्न इच्छुक हुनुहुन्छ उहाँले सनलाइट टिभी भिजिट गरेर तपाईँले यो भिडियोमा क्लिक गरेर यहाँ चाहिँ भिडियोमा अपलोडहरू गरिरहेको हुन्छौँ हाम्रो क्लासको चाहिँ धेरै भिडियोहरू अपलोड गरिरहेको हुन्छौँ एकपटक मजा तरिकाले हेर होइन प्लेलिस्टमा गएर यहाँ धेरै भिडियोहरू पनि छन् प्लेलिस्टहरू पनि छन् त्यो पनि हेर्दै गर यदि कोही चाहिँ अनलाइन क्लास पढ्न चाहन्छौ भने चाहिँ सम्पर्कका लागि चाहिँ म तिमीहरूलाई फेसबुक आइडी दिनेछु यहाँ फेसबुक आइडी सम्पर्कको लागि फेसबुक आइडी चाहिँ हाम्रो ढकाल सूर्य भाइ भन्ने फेसबुक आइडी छ यहाँ चाहिँ तिमीहरूले एसएमएस गरेर सर म अनलाइन क्लास पढ्न चाहन्छु भन्यो भने चाहिँ ढकाल सूर्य भाइमा चाहिँ एसएमएस गर्यो भने तिमीहरूले चाहिँ पढ्न पाउँछौ है भन्ने जानकारी गराउँदै यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु हस् धन्यवाद